make them soy sauce. Bagi yang selektif. Kau tidak perlu terakhir. Dan kan dua lagi boy tu ada. Oh, you see, suri dah benda messes orang. Juga dah benda, just kita benda sahaja. Most you jangan ikut mati lagi, mati lagi. Most you jangan ikut mati lagi, mati lagi. Rasa cusni bhamaraku, rasa cusni bhamaraku, tant lagi. Jangan di ma pochuki banya. छैन भन्दैमा पोखरीमा घाँस काट्न जान्या छैन भन्दैमा मलाई नेपाली हैन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ त्यसको केसपछि मलाई जान्छसम्म लाग्छ अब आशाजीलाई अब प्रहरीहरूमाथि चाहिँ हामीलाई एकदमै विश्वास छ प्रहरीहरूमाथि हामी जनता हामी कलाकार जो कसैलाई पनि एकदम धेरै सहयोग पुऱ्याउनु भएको छ होइन फर्मालिटी मात्रै पुरा गर्नुभएको होला लाइक अब भोलिको दिनमा पनि यो केसलाई चाहिँ एकदम नर्मल ढङ्गले के अब बोलाउनु भएर यसो नगर्नुभएको ठिक हुन्थ्यो भने दुवै पक्षलाई राखेर सहमतिमै टुङ्गिन्छ जहाँसम्म मलाई विश्वास छ किनकि नेपाल प्रहरी हामी एकअर्काको साथी होइन तपाईँलाई रितिका बाहेक अर्को नामले पनि चिन्छ परिचय दिनुहोस् न खै होला परिचय दिनुहोस् न अर्को नाम म रितिका नै भन्दा ठिक हुन्छ म रितिका नै हो होइन रितिका भनेर चिन्नुहुन्छ रितिका नै हो धेरैले मङ्सिर भर्खरै गएको छ होइन माघ लागिसक्यो पुस सकिएर धान काट्ने बेला सकिएको छ धान बाली भनेर पनि चिन्छ सायद है कोही रितिका भन्दा खुसी लाग्छ कि धान बाली भनेर चिनिँदा पनि खुसी लाग्छ चिनिँदा त अडियन्सहरूले जसरी चिनिँदा पनि म खुसी नै हुन्छु होइन उहाँले दिनुभएको नाम तर पनि म रितिका होइन्छु नि रितिका भनेर आएको गायिका रितिका नै भएर बस्छु सायद गीत सुनौ न सुरु ए गीत पो सुनौँ यति मिठो स्वर छ होइन राम्री त्यत्तिकै मिठो स्वर त छैन मस्त यो जवानीको मात लाग्यो मात लाग्यो मस्त यो जवानीको मात लाग्यो मात लाग्यो रस चुस्ने भमराको रस चुस्ने भमराको तात लाग्यो मस्त यो जवानीको मात लाग्यो मात लाग्यो लौ बर्बादै भो बर्बाद भो बर्बाद बर्बाद बर्बादै भो ओके बर्बाद भएको हो त्यसो गीत चाहिँ आफू चाहिँ बर्बाद हुनुभएको छ म बर्बाद भएको छु म एकदम सही सलामत छु म केही भएको छु एकदम ठिक छु कतिले प्रश्न राखे धान काट्नु भयो कि भएन यो चाहिँ सोधिराख्नुहुन्छ म्यासेजहरू पनि गरिरहनुहुन्छ जिस्किरहनुहुन्छ साथीहरूले अब त्यही हो अब मान्छेहरू हेर कतिलाई चाहिँ अब काट्न आउनु न भन्ने जिस्किने होइन कतिलाई चाहिँ काटिसके कतिलाई चाहिँ आन्सर दिँदिनँ हजुर मात्रै भनेर धेरै बोल्नु भन्दा छोटो बोलेर नै टपिक्स क्लोज गर्न बेटर हुन्छ धेरै बोल्दिनँ मिठो स्वर छ गीतहरूको के भइरहेको छ तपाईँको गीत सङ्गीत गीतहरू चाहिँ केही तयारीहरू हुँदैछ गीतहरू केही रेकर्ड भइसक्यो अहिले चाहिँ म धेरै जस्तो प्रोग्रामहरूमा बाहिर डान्सको लागि चाहिँ प्रोग्रामहरूमा गएर हुन्छु गाउनको लागि होइन म डान्स पनि गर्छु अनि सँगै गाउन पनि अवर भयो भने गाउँछु पनि गाउन नसे दुवै मजा नै लाग्छ किनकि आफ्नो हबी आफ्नो काम भनौँ होइन अनि आफूले गर्दाखेरि दुवैलाई हामीले यत्तिकै प्रायोरिटी दिएर काम गरेर आउँछौँ नाच्दा पनि एकदमै मन लगाएर नाचिरह हुन्छौँ गाउँदा पनि त्यत्तिकै दुवै रमाइलो लाग्छ मलाई जस्ट दुबईमा इन्टरटेन गर्नुहुन्छ एकदमै ओके अब हुन्छ तपाईँले अगाडि एकचोटि बालोमा सुरु गर्नुभएको थियो होइन पिपलको पार्कमा गर्नुभएको थियो धानमा गर्नुभयो अपकमिङ के छ प्लान तपाईँको
अपकमिङ अब सोच्नुपर्छ बिस्तारै बर्खा त झरी नै रोज्नुहुन्छ अथवा अरू कुनै मौसममा हुन्छ झरी त एकदम रमाइलो हुन्छ होइन केटीहरूलाई त्यो पनि भिज्नको लागि एकदम रमाइलो हो तर पनि अब अहिले सोचेको छुइनँ आफू पनि गायिका हुनुहुन्छ है तपाईँ पनि जोलो खाएको आस्था रावजीको पनि अस्ति तपाईँले कतिको थाहा पाउनु भयो एयरपोर्ट कान्ड त्यसको विषयमा मैले हेरेको थिएँ एकदम दुःख पनि लाग्यो अनि एक हिसाबले गर्दाखेरि पीडित पनि हुनुहुन्छ आस्था पनि नराटिकन राम्रोसँग भन्नुपर्दा चाहिँ मैले त्यो एयरपोर्टको सिसिटिभी फुटेज हेरेको थिएँ राम्रोसँग दोहोऱ्याएँ धेरै त्यसमा चाहिँ अब हुन त आस्थाजीको पनि गल्ती चाहिँ छैन अब म भन्दिनँ आस्थाजीको गल्ती छ किनकि अब उहाँले बोलीमा मिस्टेक गर्नुभयो त्यो गल्ती छ तर पनि सुरुमा चाहिँ जो ड्युटीमा खटिरहनु भएको प्रहरी हुनुहुन्थ्यो उहाँले अब हात झर्काएकै देखिन्छ क्या अब त्यसरी ड्युटीमा बसेको छु भन्नेमा अब प्रहरी छु हो भन्दैमा त्यस्तो गर्नु त मिल्दैन नि अनि एउटा कलाकार मात्रै होइन कि सर्वसाधारण जो कसैलाई पनि हात हालेर त्यसरी तान्न चाहिँ मिल्दैन जस्तो लाग्छ कि मैले धेरैचोटि दुई तिनचोटि हेर्दा नि हात तानेको अनि झर्काएको चाहिँ देखिन्छ त्यो त कस्तो अब होइन आस्थाजी आउनुभएको अब हात उठाएको देखिन्छ होइन हात उठाएर मलाई चेकिङ गर्नुहोस् भन्नुभएको देखिन्छ अब देख्दाखेरिमा चाहिँ अब त्यसमा आवाज त छैन तर देखिँदाखेरि हात उठाइदिनु भएको देखिन्छ अब त्यति गरेर अब सरल ढङ्गले अब चेकिङ गरेर छोडिदिनु भएको हो नि कुनै पनि त्यहाँ आपत्ति हुन्थ्यो जस्तो लाग्दैन मलाई जहाँसम्म किनकि आस्थाजी कुनै क्रिमिनल पनि होइन अब कुनै अब देश नै छोडेर भएको नलाएको मान्छे पनि होइन नि होइन अब कतिपय ठाउँमा चाहिँ यस्तो भन्छन् कि अब त्यो अब रुल्स त फलो गर्नु नै पर्छ सबैले तर पनि समस्या के छ कोही बेला त्यसलाई पनि बुझ्ने चाहिँ हाम्रो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता र सबै ठाउँमा त्यस्तो पनि भन्छन् समय र परिस्थितिलाई बुझेर किनकि आस्थाजी एकदम हतारमा हुनुहुन्थ्यो त्यो बेला उहाँले भने पनि रहनु भएको छ आउँदा पनि एकदम हतालेर होइन दौडेर आउनुभएको जस्तो देखिन्छ नि त त्यो फुटेजमा त्यो अनुसारले पनि अब हुन त प्रहरीले ड्युटीमा जो हुनुहुन्थ्यो उहाँले आस्थाजी भन्ने नचिन्नु भएको पनि हुनसक्छ नचिन्नु भएको पनि उहाँ रुल्स त फलो गर्नु नै पर्छ अब कन्डिसन हेरेर पनि रुल्स फलो गर्नुपर्ने हुन्छ कि अब हस्पिटलमा जाँदा पनि अब मान्छे मर्न लाग्यो ल उसको फर्मेलिटी पुरा गरेर मात्रै उपचार गर्ने भनेको हुँदैन नि त नि होइन एकदमै अब त्यो तर त्यो केसमा चाहिँ के हुन्छ भने बिरामीलाई मार पर्छ क्या बिरामी मरिसक्छ तब त्यो केसहरू पुरा गर्दै गर्दा फर्मेलिटी पुरा गर्ने बेला चाहिँ बिरामी चाहिँ मरिसक्ने कन्डिसन पनि कतिपय ठाउँमा छ क्या त्यो गर्नुभन्दा चाहिँ अब बिरामी हेर्नु बेटर हुन्छ नि त्यस्तै केसमा चाहिँ मैले के भन्नु खोजेको मैले फोकसमा त भने मैले आस्थाजी गलत हुनुहुन्न प्रहरी गलत हुनुहुन्छ भन्नु खोजेको होइन प्रहरीले एकदम धेरै सहयोग पुऱ्याउनु भएको हुन्छ अनि धेरै ठाउँ हामीलाई सहयोग पनि पुऱ्याउनु भएको हुन्छ त्यो कन्डिसनमा चाहिँ प्रहरी गलत देख्नुभयो तपाईँले मैले गलत नै भन्नु खोजेको होइन त्यो कन्डिसनलाई सरल ढङ्गले छोडिदिनु भएको नि फरक पर्दैन थियो होइन एकदमै दुवैजनाले बुझ्नु भएन क्या उहाँ पनि दुर्व्यवहार गर्नुभयो होइन जे पाए त्यो बोल्नुभयो भन्नुहुन्छ आस्थाजीको तपाईँले लाइभ भिडियो हेर्नुभयो आस्थाजीले पनि त हुन्छ नि ट्यास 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 धेरै वर्डहरू बोल्नु भएको छ प्रहरीको लागि तँ चाहिँ कतिको चाहिन्छ आवेशमा छ रिसमा छु भन्दै त्यो बोल्न चाहिँ कतिको चाहिन्छ त्यो बोल्नु हुँदैन थियो उहाँले मिस्टेक गर्नुभयो अब सुरुमा चाहिँ जुन अब प्रहरीले त्यस्तो व्यवहार गर्नुभयो उहाँ आवेशमा आएर बोल्नु भएको होला त्यो त्यस्तो धेरै ठुलो इस्युमा लिनु भन्दा पनि त्यो एउटा सरल ढङ्गले कोही बेला अब हावाको बेग हुन्छ नि आवेशमा चाहिँ कामहरू कुन बेला मिस्टेक गरिन्छ नि त्यसलाई लिएर भुलमा अब माफ दिनुभयो पनि हुन्छ आस्थाजीलाई जस्तो लाग्छ मलाई अनुसन्धान गर्ने जेलसम्म जान सक्ने सम्भावना भनेर धेरै न्युजहरू आइराखेको छ त्यसको केसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब आस्थाजीलाई अब प्रहरीमाथि चाहिँ हामीलाई एकदमै विश्वास छ प्रहरीले हामीमाथि हामी जनता हामी कलाकार जो कसैलाई पनि एकदम धेरै सहयोग पुऱ्याउनु भएको छ होइन उहाँहरूमाथि चाहिँ मलाई जहाँसम्म विश्वास लाग्छ आस्थाजीलाई त्यसरी केस नै चलाएर अब त्यसरी समाएर नै केस चलाउनु हुन्न होला किनकि देशमा धेरै ठुलो त्योभन्दा ठुलो समस्याहरू जगडिरहेको छ हाम्रो समाजमा चेलीबेटी बेचबिखन लिएर
अहिले चोरी डकैती लागु औषध जस्तो निर्मला पन्तको घटना नै अहिलेसम्म अन्तर्राष्ट्रिय मुद्दा भए पनि यत्तिकै थाती रहिरहेको छ। त्यो कुराले एकदम धेरै प्रहरीमाथि चाहिँ भार थपिरहेको बेला त्यो सानो कुराले भनेको भरमा यसरी गर्न उहाँहरू गर्नुहुन्न होला जसमा मैले बुझेअनुसार है, किनकि प्रहरी हाम्रो पनि साथी, हामी पनि प्रहरीको साथी है दुवैतर्फ। अनि उहाँले साथी अनि प्रहरीले त भन्यो भन्दैमा होइन, होइन त्यो हो कि त जस्तो सानो इस्यु थियो होला होइन, हामीले हेर्दाखेरि त्यो दुवैजनाले अन्डरस्ट्यान्डिङ गरायो त्यो सानो कुरै थियो। हजुर एकदमै त्यो सानो कुरा र सेकेन्ड पर्सनमा आशाजीले थोरै गल्ती गर्नुभयो, बोल्नमा मिस्टेक गर्नुभयो, उहाँ आवेशमा आएर बोल्नुभयो। सुरु त अब प्रहरी जोटो उहाँले गर्नुभयो, लास्टमा आएर आस्थाजीले पनि जहाँसम्म लाग्छ सिसिटिभीको फुटेज जब बाहिर ल्याउनु भयो त्यसको मतलब म गलत छुइनँ भनेरै उहाँले ल्याउनु भयो, कारवाहीको लागि छानबिनको लागि उहाँहरूले माग पनि राख्नु भएछ। त्यही अनुसार आस्थाजीलाई प्रहरीले टेकुमा बोलाएको पनि छ होइन, आस्थाजी सम्भवतः बाहिर हुनुहुन्छ त्यही भएर पनि उपस्थित हुन सक्नु भएको छैन होला। त्यो बारेमा धेरैले खण्डन गर्दै न्युजहरू तार्का तार आइरहेको छ होइन। तपाईँ एउटा कलाकार, त्यहाँमाथि आस्थाजीकै जन्मथलो होइन, दोलखालिनी हुनुहुन्छ, आस्थाजीलाई कस्तो माग गर्नुहुन्छ के भन्नुहुन्छ? होइन आस्थाजी जो जहाँको हुनुभए पनि कलाकार हुनुभएको भए पनि नहुनुभएको भए पनि दोलखाली या जो अरू नै ठाउँको हुनुभएको पनि म के चाहन्छु भने चाहिँ जो कसैले पनि एउटा सर्वसाधारण पनि समस्यामा नपरोस्, आखिर प्रहरी नै समस्यामा पर्नु भएको रहेछ, उहाँमाथि नै दुर्व्यवहार भएको रहेछ भने पनि छानबिन हुन्छ होइन। तर पनि मलाई जहाँसम्म विश्वास लाग्छ कि त्यो सानो केसलाई त्यस्तो केसलाई चाहिँ लिएर चाहिँ प्रहरीहरू चाहिँ त्यसरी समय फेरा फाल्नुहुन्न जस्तो लाग्छ जहाँसम्म, किनकि उहाँहरूमा चाहिँ ठुलो जिम्मेवारी हुँदाहुँदै यति धेरै समस्याहरू समाजमा दिन प्रतिदिन घटिरहेको छ नि त, त्यतातिर चाहिँ फोकस गर्नुहुन्छ होला। जहाँसम्म आस्थाजीको सानो बोलेको भरमा अब यसरी डन्ट्यो भने यस्तो यसो भन्यो भनेर केसमा यता चाहिँ समय खेरा फाल्दा चाहिँ प्रहरीमाथि चाहिँ जति हामीले विश्वास गरेको हुन्छ नि जनताहरूले, हामीले जो कसैले पनि त्यो विश्वास चाहिँ अलिक कम हुने चाहिँ उहाँहरू पनि थाहा छ त्यो कुरा एकदम होइन। हामी जहाँसम्म होप गरौँ, विश्वास छ हामीलाई प्रहरीप्रति, त्यसरी समय खेरा फाल्नुहुन्न र जहाँसम्म आस्थाजी आउनु भएपछि नर्मल एकदम सरल रूपमा बोलाउनु भएर सोधपुछ गरेर दुवैजनालाई सँग राख्नु भएर जहाँसम्म मलाई चाहिँ एकदमै त्यही विश्वास लाग्छ जहाँसम्म त्यस्तै हुन्छ होला। किनकि मैले धेरै ठाउँ सुनेको पनि थिएँ, जो प्रहरीको ठुलो पोस्टमा जो जो हुनुहुन्छ उहाँले भन्नुभएको थियो त्यो केस आएर हामीले चाहिँ त्यसमा चाहिँ छानबिन गर्नुपर्ने चाहिँ हुन्छ, किनकि कसैले पनि निवेदन दिएपछि चाहिँ त्यसमा त्यो केस चाहिँ हेर्नुपर्ने हाम्रो चाहिँ आवश्यकता नै हो। त्यही भएर चाहिँ हामीले हेरेको कि त्योभन्दा आस्थाजीले पनि रिपोर्ट दिनुभएको है, हामीले त्यो हेर्नु पर्थ्यो भनेर त्यति फर्मालिटी मात्रै पुरा गर्नुभएको होला। लाइक अब भोलिको दिनमा पनि यो केसलाई चाहिँ एकदम नर्मल ढङ्गले के अब बोलाउनु भएर यसो नगर्नु भएको भए ठिक हुन्थ्यो भने दुवै पक्षलाई राखेर सहमतिमै टुङ्गिन्छ जहाँसम्म मलाई विश्वास छ, किनकि नेपाल प्रहरी हामी एकअर्काको साथी होइन, हामी परेको खण्डमा नेपाल प्रहरी पनि एकदम धेरै सहयोगहरू पुऱ्याउनु भएको हुन्छ, हामीले पनि परेको खण्डमा उहाँलाई सहयोग पुऱ्याएको इच्छा पुऱ्याउँछौँ भोलिको दिनमा पनि। त्यही भएर त्यो कुरामा समय खेर फाल्दै हुन्न जहाँसम्म हामीलाई एकदम ढुक्कै छ। आस्थाजीको नै गीत सुनाउँछु, मलाई एकदम मनपर्ने उहाँको गीत होइन, चौबन्दीमा पढ्छु कि चौबन्दीमा पढ्छु कि बान छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ। ओके तपाईँले भने जस्तै तपाईँले आस्थाजीको गीत गाउनु भयो होइन, म त नेपालकी छोरी मलाई म जस्तै माया चाहिन्छ, तपाईँको उहाँले गीत पनि एकदमै राम्रो गीतहरू गाउनु भएको छ। अब हुन त हामी अरू चाहिँ नराम्रो भन्नु खोजेको होइन, तर उहाँले एकदमै राम्रो गीतहरू गाउनुहुन्छ जसले अब देशलाई सहयोग पुग्ने, जनताहरूलाई एकदमै सहयोग पुग्ने। जुन यो गीतहरू त हामीले मात्र होइन स्कुलहरूमा विद्यार्थीहरू पनि यति धेरै गाइरहनु भएको छ होइन, सबैले मन पराउनुहुन्छ, अनि हामी कलाकारहरूले पनि अब आस्थाजीले पनि धेरै सहयोग पुऱ्याउनु भएको छ। कलाकारहरूले पनि अब परेको खण्डमा चाहिँ अब आफ्नो आवाजद्वारा चाहिँ
होइन समस्यालाई बुलन्द गरेर आफ्नो गीत मार्फत पनि अब कुराहरू राख्नुहुन्छ नि त. यो त आशाजीको कुरा भयो होइन, अब तपाईँकै कुरा गरौँ. के को तयारी हुनुहुन्छ, के छ नयाँ नौलो तपाईँको, थोरै सुनौ. अनि त्यसपछि अलिकति फोटोसुटको पनि मलाई थोरै कुरा उक्काउनु मन लाग्यो. यो फोटोसुट गर्नै पर्छ र नगरिन्न होइन, अलिकति मिहिनेत गरेर फोटो खिच्नु भएको छ. हामीले त्यसको कुरा उक्काएनौँ भने त्यो फोटोसुटको महत्त्वै हुन होला. अब धेरैचोटि गरिरहेको कुरा नगर्नु भए बेटर होइन. अब गर्नु यस्तो मैले फोटोसुट गरेपछि लाइफमा चेन्जेस कस्तो आयो भनेर बुझ्न खोजेँ. जब मान्छेहरूले प्रायः पछिल्लो समय हेर्ने हो भने ग्ल्यामर फोटोको लागि होइन मोडलहरूले भयो हिरो हिरोइनहरूले एकदम खिचिरहेको हुन्छ नि त. जो कोहीले पनि त्यो ग्ल्यामर फिल्डमा आउन चाहनेहरूले प्रायः ग्ल्यामर फिल्ड फोटोसुट गर्न चाहिरहेको हुन्छ. त्यो ग्ल्यामर फोटो सुट गरेपछि र त्यो गर्नु अघिमा केही चेन्जेस पाउनुभयो यतिकाजी? यस्तै नर्मल म प्रोग्रामहरूमा हिँडिरहेको हुन्छु. त्यो पछि पनि अब कतिले चाहिँ फेरि बिकिनी सुटहरूको धेरै अफरहरू गर्नुभएको थियो. मैले ओ न म बिकिनी सुट चाहिँ गर्दिनँ, म गर्दिनँ भनेर भनेको होइन. बिकिनी भन्दा त्यो तपाईँलाई राम्रो लाग्यो, त्यो एकदमै राम्रो थियो कि. तपाईँले देखिरहनु भएको छ जो नबोल्नु होइन, तपाईँले देखिरहनु भएको फोटो त्यो एकदम राम्रो थियो कि, धेरै राम्रो थियो कि. बिकिनी हेरेर त्यो 200% बेटर थियो हजुर. म देखिन्न बिक्री अहिले डाइजेस्ट हुँदैन कि नेपालमा. धानको सिन त पानको पत्ता बाला त्यो बालु हालेको बाला सिन चाहिँ अलिकति क्युरियोसिटी धानको बिउ राखेर मात्र भएको, तर हेर्नु पर्दाखेरि चाहिँ त्यो एकदम नर्मल छ. घिन लागेको थिएन अब, किनकि होइन मतलब हिलो लाग्नु हाम्रो नेपालीको होइन, हिलोमा खेल्नु त पहिचान हो, तर हिलोमा जानी जानी त्यो सुन्नु चाहिँ अलिकति त्यो काम जस्तो फिल भयो मलाई. त्यस्तो धेरै घिन मजाले नुहाउनु भयो मजाले नुहाएपछि भनेपछि तपाईँलाई रीतिकाजीलाई चाहिँ बिकिनीमा देख्न सक्दैनौँ, हामीले देख्न पाउँदैनौँ. यदि तपाईँलाई अफर आयो कुनै फिल्ममा यो बिचमा धेरै कुराहरू भएको थियो यस्तो फोटोसुट गर्ने फेरि भनेर कति धेरैचोटि कुराहरू भएको थियो. अस्ति पनि थाइल्यान्डमा एउटा नेपाली मोडलहरूकै लागि भनेर चुजको लागि भनेर धेरैचोटि कुराहरू गर्नुभएको थियो. म जाँदिनँ बिकिनी सुट गर्नु मन लाग्दैन एक त त्यो, अनि फेरि अब हुन त गीत पनि गाइरहेको छु होइन, त्यता पनि अलिकति टाइम पनि म्यानेज हुँदैन, अब रेस्ट पनि गर्नु परिहाल्यो, यताउता गर्दा कतै टाइम नै हुँदैन. त्यही भएर हाम्रो नेपाली नायिकाहरू पछिल्लो समय यसो हेर्ने हो भने बिकनी फोटोसुटको लागि बाहिरै गइरहन्छ होइन. हजुर, म्याक्सिमम् थाइल्यान्डदेखि लिएर अन्य देशमा म्याक्सिमम् चाहिँ थाइल्यान्डै गइरहन्छ. हजुर, एकदम. तपाईँ चाहिँ अफर आउँदा पनि जानु भएन? जानु जान्छु, तर बिकनी सुट चाहिँ गर्दिनँ कि, मलाई गर्नु मन लाग्दैन. पहिलादेखि नै कति धेरै अब मैले त्यो धानकै सुट त्यसरी अलिकति ओपन सुट भयो भनेरै सायद उहाँले धेरै अफर गर्नुभयो होला, धेरैजनाले कुरा गर्नुभएको थियो. मैले त्यही भन्नु खाएको थिएँ, तपाईँको त्यस्तो ओपन फोटोसुट पछि आउने तपाईँलाई अफर र पहिले तपाईँ होइन नर्मल फोटोसुट गर्दाखेरि आउने अफरमा चाहिँ फरक पर्छ. मैले त्यही सोचिरहेको थिएँ, सायद मैले त्यो गरेर उहाँले गर्नुभएको, उहाँको कुरा पनि गलत होइन, तर त्यसमा ओके भने कि नभने त मेरो कुरा हो नि. मैले म गर्दिनँ सरी, मैले राम्रैसँग भन्छु म मान्छेलाई, म त्यसरी झर्किहाल्दिनँ. हामीले भन्दा चाहिँ नगर्ने भने जस्तो एन्सरहरू चाहिँ आइरहेको. त्यस्तो त भन्नुभएको थियो किन कि अब पेमेन्टको कुराहरू पनि गर्नुभएको थियो, त्यो होइन त्यस्तो समस्या होइन, तर म गर्दिनँ अहिले, भ्याउँदिनँ. राम्रोसँग भनेपछि मान्छे बुझिहाल्नुहुन्छ होइन. रीतिकाजीलाई चाहिँ नयाँ अवतार के आउँछ होला, धेरै दर्शकलाई क्युरियोसिटी छ. लास्टमा जान जाँदै आफ्नो दर्शकलाई के भन्न चाहन्छ? म रीतिकाजीले जसरी माया गरिरहनु भएको छ, सम्झिनु भएको छ, यसरी नै सम्झिनुहोस्. लास्टमा म आशाजीको कुरा गर्न चाहन्छु. लास्टमा उहाँको विषयमा लिएर यति धेरै होइन खनन गरेर प्रहरीहरूले पनि यति धेरै समस्यामा नपार्नुहोस्, उहाँलाई एउटा हावाको बेगमा कोही बेला गल्ती हुन्छ नि, त्यो गल्ती सम्झेर चाहिँ उहाँले माफी दिनुहुन्छ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ. अनि एउटा उखानै छ नि, नेपाली प्रहरी चाहिँ हाम्रो नेपालीको लागि चाहिँ शासक होइन, एउटा साथी हो, साथी बन्नुपर्छ, एक अर्कामा साथीको फिल गर्नुपर्छ. हामीलाई पनि त्यो भाव भोलिको दिनमा पनि होस्, हिजो पनि भएको छ, आज पनि भइरहेको छ, भोलि पनि त्यो चाहिँ हामीलाई कमी नहोस्, प्र
प्रहरी भनेको चाहिँ एउटा ओहो यस्तो भनेर हामी डराउने र समस्या जस्तो नहोस् हाम्रो साथी नै हो भनेर हामी एकअर्कामा खुलेर विश्वास गर्न सकौँ, यही हो मेरो अपेक्षा भनेको नै। ऋषिकाजी थ्याङ्क यू सो मच तपाईँको अमूल्य साथ अनि सम्वादको लागि। यहाँहरू सम्पूर्णलाई नमस्ते, थ्याङ्क यू सो मच। जाँदा जाँदै म फेरि पनि केही नयाँ काम लिएर तपाईँहरूको माझमा यस्तो आउँछु। थ्याङ्क यू।